कस्तो भइरहेछ पहिलो यात्रा र दोस्रो यात्रामा के फरक पाउनु भयो? हजुरको कुन पार्ट त दुखिया छ भन्नु त ल नमस्कार सबैजनामा नयाँ गन्तव्य र नयाँ उत्साहको साथमा आज नयाँ भिडियो लिएर आएको छु। आशा छ सबैले मन पराइदिनु हुन्छ होला। यदि भिडियो मनपर्छ भने भिडियो सेयर पनि गरिदिनु होला। आजको हाम्रो यात्रा केही लामो रहनेछ। पाल्पाको तानसेनदेखि सुरु भएको यात्रा सिद्धार्थ राजमार्ग हुँदै स्याङ्जाको बाटो हामी वालिङसम्म पुग्नेछौँ। वालिङमा केही चिया नास्ता गरेर त्यहाँदेखि हामी फेरि पोखराको लागि हिँड्नेछौँ र पोखरामा गएर केही विश्राम गरेर हेम्जा कास्कीको हेम्जाको भाइरल रोड हुँदै हामी पर्वतको कुस्मासम्म यात्रा तय गर्नेछौँ। पाल्पादेखि पोखरा लगभग 122 किलोमिटर र पोखरादेखि कुस्मा 62 किलोमिटर गरेर 184 किलोमिटरको यात्रा तय गर्नेछौँ। पोखराको केही सुरुवाती स्थानमा बन्दै गरेको धुलो बाटोलाई पछि छोडेर हामी पोखराको केही रमाइलो र विकसित जस्तो देखिने सम्मो ठाउँमा आएका छौँ। यहाँदेखि हाम्रो हेम्जासम्मको यात्रा चाहिँ सुरु हुन्छ। यात्राको क्रममा म र सङ्गम एउटा बाइकमा छौँ भने किशोर र नारायण चाहिँ अगाडिको बाइकमा छन्। जुन अगाडि बाइक देख्नुहुन्छ त्यसमा चाहिँ किशोर र नारायण छन्। अनि अझै एउटा बाइक छ हाम्रो टङ्क सरको। टङ्क सर र भूपाल सर चाहिँ पछाडि हुनुहुन्छ, हाम्रो फलो गर्दै आउँदै हुनुहुन्छ। म चाहिँ अलिकति चाँडै आउनुभएको थियो तर पोखरामा के खाजा खानलाई भुल्नुभएछ, त्यसो त अझै हामीभन्दा पछाडि हुनुहुन्छ। यहाँदेखि हामी यो साइडमा गइयो ल। अब म चलाउँ कि के गरौँ? सेती नदी हो,
यो सेती नदी यही हो सङ्गम ह चङ्गेरा किन्नेको भिड भनौँ न चङ्गेरा व्यापारी र ग्राहकहरूको बार्गेनिङ चल्दैछ त्यहाँ यहाँ अब जाम छ काकाल भेडा भेडा भन्दैछ आफैले भने अब कि काकाल भेडा यिनीहरू यिनीहरू स्टार्ट बन्द भएको अवस्था अब यस्तो यो चेङ्ग्रा व्यापार यो चेङ्ग्रा यहाँ तल पनि चेङ्ग्रा नै छ ए चेङ्ग्रा नै गर्दा नि यो त चेङ्ग्रा जाम भयो नि यहाँ त हामीले यसलाई चेङ्ग्रा जामको नाम दिइने घोषणा गर्दा दुई यहाँ चेङ्ग्रा यहाँ पनि चेङ्ग्रा यहाँ पनि चेङ्ग्रा चेङ्ग्रै चेङ्ग्रा ए यहाँ पनि च्याङ्ग्रा यहाँ पनि च्याङ्ग्रा यहाँ अब हाम्रो सेती नदी सायद फुल कटेपछि अब यस राम्रो बाटो सुरु भएको छ यहाँसम्म यहाँसम्म हाम्रो सङ्गमले राइडिङ गरेको थियो अबको प्लान भनेको यहाँदेखि चाहिँ जस मैले राइड गर्ने वाला छु यहाँ चाहिँ हाम्रो सङ्गमलाई देख्न सक्नुहुन्छ सङ्गम यहाँ अनि हाम्रो मुख्य प्लान भनेको चाहिँ अब हामी पाल्पादेखि पोखरासम्मको यात्रा बाइकमा गऱ्यौँ है अब पोखरादेखि हेन्जा हुँदै हेन्जाको बाटोबाट नयाँ भाइरल बाटोबाट हामी कुस्माको लागि यात्रा गर्नेछौँ कुस्मासम्म पुगेपछि कुस्मामा बन्जी गर्ने प्लान छ सकेसम्म मन नडरायो भने बन्जी गर्ने प्लान छ बन्जी गरिसकेपछि हामी केही सानो छोटो भिडियो यादहरू बनाएर केही सानो रमाइलो गर्ने होला मसँग यहाँ सङ्गम खोल्यौँदा यहाँबाट सङ्गम र म छौँ अनि किशोर र नारायण अगाडि गइसकेका छन् अनि हाम्रो एउटा टङ्क सर र भुपाल सर चाहिँ पछाडि आउँदै हुनुहुन्छ त्यसले हामी अब चाहिँ त्यो सबैजना मिलेर जुटेर अनि बल्ल जानेछौँ हाम्रो प्लान आइसकेको यही छ धन्यवाद यो हो अहिलेको भाइरल रोड यहाँ चाहिँ नारायण र सङ्गीसु चाहिँ भेट भएका छौँ यहाँ र यो बाटोमा अनि हामी चाहिँ यहाँ अब भुपाल सर र टङ्क सरलाई प्रतीक्षा गर्दैछौँ नारायण अनि कस्तो हुँदैछ यात्रा यात्रा रमाइलो हुँदैछ केही समस्या छैन नि थकै त लाग्नु नि भयो बाइकको यात्रा बाइकको लामो यात्रा होइन लगभग 100+ किलोमिटरको यात्रा अनि काका कस्तो हुँदैछ राम्रो बाटो भनेर घुमाउने बाटो आइरहेको छ घुम्न आएको नि त घुमाउनु के छ घुमाउनु लामो बाटो फर्क
Yes, sir. Salam to you. Salam to you. I am going to go to the house. I'm going to go to the house. हामी चाहिँ अहिले यो पोखरा देखि कुस्मा को लागि उकालो लाएपछि यो पत्थर चोक भन्ने स्थानमा रोकेका छौँ किन भन्दा हामी चाहिँ यहाँ एक्लै भयो अनि किशोर र नारायणको बाइक चाहिँ रिपेयरिङ मतलब केही सानो सानो माइनर समस्या आएर त्यहाँ त अलिक तलतिर ग्यारेजमा देखा छन् अनि हामी यहाँ किन रोक्यौँ भन्दा सङ्गमले चाहिँ ठ्याक्क यहाँ यस्तो दामी भ्यू देखेँ कि यस्तो बवाल भ्यू कि हेर्नु न ओह्रालो टाइपको दामी खेतहरू रहेछ फाट टाइपको ओह्रालो टाइपको अनि एउटा कुन जिल्ला छ क्या त्यो एउटा जिल्लाको चाहिँ ठ्याक्कै यहाँ त्यो मुगु हो कि सायद यहाँ बिचमातिर एउटा ताल थियो क्या त्यो जिल्लामा चाहिँ त्यस्तै त्यस्तै रामे छ कि सायद याद भएन है मलाई तर यस्तो यस्तो लागेको छ दामी भ्यू देख्नु चाहिँ क्या क्यामरामा चाहिँ सायद देखेको छैन होला किन मोबाइलको क्यामरा हो हामी चाहिँ यहाँ आएर बसेका छौँ अनि बसमा चाहिँ हेर्दैन औडै लाग्यो कि औडै लाग्यो अनि अब एकछिन यसो दुई मिनट जति हामी यहाँ बस्छौँ नारायण आउने बित्तिकै हामी यहाँदेखि हिँड्दैछौँ कुस्मा जाने क्रममा यो नयाँ पुल भन्ने ठाउँमा आउँदाखेरि पानी पऱ्यो अनि यो सानो एउटा सानो चिया खान मिल्ने होटलमा यहाँ बसेर हामी चिया अर्डर गरेका छौँ पानी यसो बिदो हुने बित्तिकै हामी यहाँदेखि फेरि हिँड्छौँ यहाँ चाहिँ अब हजुरहरूले नदेख्नु भएको केही पात्रहरू भन्नुपर्दा चाहिँ भुपाल सर र टङ्का सर पनि सँगै हुनुहुन्छ यहाँ चाहिँ भुपाल सर अनि अहिले
हामी कोही नलपरासदेखि कोही पाल्पादेखि पुग्ने कुस्मा कुस्मा पुग्ने बन्जी भनेर हिँडेको के अरे कास्किन हो ए उता पारी पर्वत हो हामी चाहिँ थाहा भन्नुपर्दा लगभग त्यो कास्की र पर्वतको सिमानामा रहेछौँ कि जस्ट हेर्ने भने 2 मिनट पल्तिर चाहिँ त्यो पर्वतको गेट नै रहेछ अब लगभग आधी घन्टा त हामी पुग्ने नि भइयो यो ठाउँ नयाँ पुल हजुरलाई मेरो दोस्रो भ्लगमा स्वागत छ कस्तो भइरहेको छ पहिलो यात्रा आएर दोस्रो यात्रामा के फरक पाउनु भयो हजुरको कुन पार्ट दुखे दुखेको छ भन्नु त जस्ट नदुखेको केही छैन होला ल अनि भोपाल सर नयाँ साथी नयाँ ठाउँ नयाँ यात्रा अनि के भन्छ त्यो अनुभव कस्तो भयो जस नयाँ नयाँ साथीहरू हुनुहुन्छ नि यतातिर केही कुराको म कमी महसुस त भएको छैन नि घरको याद त आएको छैन नि ल यहाँ भुपाल सर है याद गर्नुहोस् मेरो भिडियोमा फेरि पनि आउनुहुन्छ पछि पछि पनि अब चाहिँ जस पानी बिसाउला बिसाउला जस्तो घाम लाग्ला जस्तो पछि हामीलाई दुवा भेट होला है त जे होस् जुन ठाउँ हामीले चिया खाइएको थियो त्यो ठाउँमा पानी पर्थ्यो पछि पानी नै बिसाएन कि अनि के भयो भन्दा हामीले चाहिँ त्यहाँदेखि अलिअलि पानी बिसाएको हुनाले हिँड्यो तर अलि अगाडि जाँदाखेरि फेरि पानी पऱ्यो हामी एक ठाउँमा प्रतीक्षाले जस्तोमा रोकेर फेरि रेनकोट लगाएर अनि त्यहाँदेखि हिँड्यो अनि पानी पर्नाले बाटोमा रेकर्ड गर्नु नि पाइएन कि त्यसो के भयो भन्दा हामी आएर बन्जी गर्ने ठाउँमा त्यो द क्लिफको रिसेप्सनमा गएर बुझ्दाखेरि त्यो दिन चाहिँ बन्जी गर्न पाइएन हामीले होटल बुक गऱ्यौँ अनि यो होटलमा आएर बसेका छौँ जहाँदेखि चाहिँ यो कुस्माको राम्रो भ्यू देखिने रहेछ अनि थाकेको शरीर होटलमा गएपछि खाना खाएर हामी चाहिँ दुइटा रुम लिएका थियौँ अनि झापझुप सुत्तिहाल्यौँ खासै हुन नि पाइएन अनि अर्को दिनको लागि केही प्लान छुट्याएर त्यो दिनलाई केही कामहरू साँचेर अनि हामी चाहिँ आराम गर्थ्यौँ नेक्स्ट पार्टको लागि चाहिँ हजुरले मैले अर्को भिडियो राख्छु त्यो भिडियो चाहिँ फुल भिडियो नै राख्नेछु त्यो चाहिँ हेर्नुहोला जहाँ चाहिँ हामीले बन्जी गरेको र बन्जी गर्दा अगाडि र पछाडिको एक्सपिरियन्सलाई पनि मैले राखेको छु अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब पनि गरिदिनु होस् किनभने मलाई सब्सक्राइबरको एकदम धेरै खाँचो छ र नयाँ नेक्स्ट पार्टको लागि एकदम इन्तजार गरेर बस्नु होला